सुरुमा क्लास वर्कै सोधो जस्तो लाग्यो मलाई। सन्ध्याजीले हात उठाउनु भएको छ, केही छ सन्ध्याजी? होइन सर, गरेको छु भनेको। ए ओके ठिक छ। एउटा क्लास वर्कबाटै सुरु गरौँ है त। त्यो होमवर्क गरेको छ भने यो क्लास वर्क पनि गर्न सकिन्छ, गर्न सकिएन भने के समस्या हुन्छ त्यो हामी सोचौँला, हेरौँला। ओके, सुरुमा क्लास वर्कबाटै सुरु गराएँ ल मैले आज। क्लास वर्क काम के भने राइट प्रोग्राम टु टेक sorry, one integer from user and check either it is positive or negative. Okay, यो क्वेशन गर्नु पर्यो तिमीले। युजरसँग एउटा इन्टिजर माग्नु पर्यो, त्यो एउटा पोजिटिभ हो या नेगेटिभ नम्बर हो भनेर तिमीले भन्नु पर्यो, चेक गरेर। हिजोको केसमा मैले तिमीलाई कुनै एउटा नम्बरसँग कुनै नम्बरहरू कम्पेयर गर्न लगाएको थिएँ। आज मैले तिमीलाई अझ त्यसलाई अलि फरक ढङ्गमा सोधेछु, तर कुरा उस्तै हो। क्वेसन स्क्रिनसट गरिसक्यो, क्वेसन आइसक्यो। म मिटिङ चार्टमा राखिदिन्छु। प्रब्लम सल्भ गरिसकेपछि मलाई मेरो च्याट बक्समा पठाऊ है त। मैले तिमीलाई 6:50 समय दिएँ, अब 6 मिनट छ ठ्याक्कै। No, SITAB.
सर मैले हजुरलाई च्याटमा मेसेज गरेँ। पाइसकेँ। बेस तिमीले मेन फङ्सन लेखेको मिलेन, तिमीले मेन कसरी लेख्नुपर्छ एकचोटि हेर त कपीमा। तिमी सुनिरहेछौ मलाई? बेस हजुर सर। त्यहाँ सुनिरहेछौ मलाई? त्यो मेन फङ्सन तिमीले लेखेको भएन नि। सर मैले करेक्ट गर्दैछु सर, मैले बुझिसकेँ सर। ए ल ल म ओके। तिम्रो के गल्ती भयो थाहा पायो? हजुर सर सर। मैले नि पठाएको छु। सौरभजी मैले तिमीलाई सोधेको क्वेसन के हो भन त? सौरभ सुनिरहेछौ मलाई? सुनिरहेछु सर। क्वेसन के हो भन त? ए पोजिटिभ र नेगेटिभ हो क्या? तिम्रो मिलेन त्यहाँ। ए सर अरू कसले पठाएर मेरो चार्टमा त मैले भेटाएको छैन। जम्मा दुईटा मात्रै आएको छ, बेस र सौरभको। सर मैले अघि पठाएको, मैले फर्स्टमै पठाएको थिएँ। कुन चार्टमा पठायो? मिटिङ चार्टमा भने होइन, मेरो चार्ट मैले बक्स। खुदबाट पठाएकै त्यही भएर। मेरो चार्ट बक्समा पठाउ न, फेरि पठाऊ। अशोकजीको गल्ती भयो एउटा कुरा। त्यहाँ अशोक हेरिरहेछौ है? हजुर। ओके, तिमीले त्यो इफ लेख्दाखेरि त्यसको इफ स्टेटमेन्टको लास्टमा सेमिकोलन लेख्यौ। त्यसको अर्थ के हुन्छ भने इफ स्टेटमेन्ट त्यही सक्यो भन्ने हुन्छ। त्यसैले त्यो स्टेटमेन्टले काम गर्दैन, तिमीले गर्न खोजेको कुरा यसले गर्दैन। त्यही भएर त्यो सेमिकोलन तिमी त्यहाँ लेख्न पाउँदैनौ। यो प्रब्लममा तिमीले सेमिकोलन लेख्यौ इफमा भने त्यसको अर्थ अर्कै लाग्छ। ठिक छ? सिन्ट्याक्स, इफको सिन्ट्याक्स याद गर। इफको सिन्ट्याक्स तिमीले सेमिकोलन लेख्नु हुँदैन ल, त्यहाँ त्यो हटाऊ। दुई ठाउँमै, तिम्रो माथिको इफमा पनि त्यस्तै छ, तलको इफमा पनि त्यस्तै छ। थाहा पायो गल्ती? थाहा पायो है? ओके ओके। अर्को कोही? मेरो चार्ट बक्समा पठाऊ भनेको तिमीहरू केमा पठाएर बसिरहेको छ थाहा छैन। मेरो चार्ट बक्समा आएको छैन है। जम्मा 3 जनाको मात्रै पाएको छु मैले, भेष, सौरभ, अशोक। भेष फेरि पठाउन आँटेको होला, पर्दैन फेरि पठाउनु। त्यो तिमीले एउटा मात्रै गल्ती भएको छ, त्यो करेक्ट गरेर न तिम्रो कपीमा भइहाल्छ। ओके सर। मेरो ब्र्याकेट ब्राकेट छुटेछ तिम्रो त्यहाँ। ओके ल, ठिक छ। हाम्रो समय पनि लगभग सक्यो, मैले तिमीलाई दिएको समय। हामी कुरा गरौँ। ओके, सन्ध्याजीसँग केही क्वेसन छ त? फेरि हात उठाएर नाइ सर, मैले त पठाएको छु। लोअर गरिदेऊ, ह्यान्ड लोअर गरिदेऊ। त्यो ह्यान्ड लोअर गर्नु राम्रो हो। काम सकिएपछि, त्यसको पर्पज सकिएपछि। केही अर्को एउटा आयो जस्तो छ मनिषजीको। मनिषजी, तिमीले त्यो बी भन्ने भेरिएबल किन बनाएको? 0 भन्ने कुरा राख्नुलाई? त्यो राख्नै पर्दैन हैन? ठिकै छ, त्यो पनि ठिक छ। इट्स ओके, मिल्छ। के ल, ठिक छ। ओके, कसले गर्न सकेन?
गर्न सकेन भने पनि च्याट बक्समा मलाई मैले गर्न सकिनँ भनेर लेख्दा हुन्छ अथवा कति लेखाएको छ त्यो लेखेको कुरा मलाई पठाए हुन्छ त्यो भयो भने कम्तीमा कसले के लेखिरहेछ भन्ने कुरा मलाई थाहा हुन्छ कम्तीमा त्यो थाहा भयो भने मलाई सजिलो हुन्छ तिमीलाई कति एक्सप्लेन गर्नुपर्छ मैले भन्ने कुरा पनि मैले थाहा पाउनु राम्रो कुरा होला नि हैन र मैले यतिकै जेनेरिक रूपमा एक्सप्लेन गर्ने भन्ने कुरा हुँदैन तिमीले गरिसकेको छौ भने म एक्सप्लेनै गर्नु पर्दैन तिमीले गरेको छैनौ भने तिमीले जिरो लेभलदेखि एक्सप्लेन गर्नु पर्यो तिमीले आधा गरेको छौ भने आधादेखि एक्सप्लेन गर्नु पर्यो त्यसैले तिमीले के गरिरहेछौ भन्ने कुरा तिमीले मलाई जानकारी गराउनु पर्यो तिमी जतिजना यहाँ अभाइलेबल छौ 17 जना अभाइलेबल छौ जम्मा 4 जना 5 जनाले मात्रै पठाइरहेछौ भने मैले कसरी थाहा पाउने कि तिमीले के गरिरहेछौ भनेर तिमी अनलाइन क्लासमा जोडिएर लगइन मात्रै गरेर त भएन हेर तिमीले जानकारी त दिनु पर्यो जानकारी नै दिनु भने त थाहा हुँदैन मिलेन भन्नु भन्दा पनि शिव त्यो तिमीले लेखेको पठाउँदा राम्रो किनकि तिमीले के लेखिरहेछौ भन्ने कुरा तिमीले थाहा पाउनु राम्रो हो ओके पठाएको छ ओके ठिक छ मैले चाहिँ मिलेन मात्रै देखेर त्यस्तो भने हो इन्टिजर माग्यो ठिक छ तिम्रो पोजिटिभ लेख्ने लजिक मिले हैन नेगेटिभ लेख्ने लजिक मिले छैन त्यो म तिमीसँग कुरा गर्छु अहिले सौरभजीको ठिक छ महेश्वर ओके तिम्रो लेखाइ भएन तिमीले लेख्न खोजेको कुरा अब अलिकति थोरै नम्बरको बारेमा कुरा गरौँ नम्बर सिम्पल छ नम्बर भन्ने बित्तिकै कुनै पनि नम्बर तिमीलाई कस्तो नम्बरलाई पोजिटिभ भन्छौ कस्तो नम्बरलाई नेगेटिभ भन्छौ हाउ यु आइडेन्टिफाई अ नेगेटिभ नम्बर हाउ यु आइडेन्टिफाई अ पोजिटिभ नम्बर तिमीले पोजिटिभ नम्बर र नेगेटिभ नम्बर कसरी आइडेन्टिफाई गर्छौ सिम्पल लजिक नेचरली तिमी कसरी थाहा पाउँछौ कि दिस इज द पोजिटिभ नम्बर दिस इज द नेगेटिभ नम्बर कसैले भन न मलाई नेगेटिभ नम्बर भनेको के हो पोजिटिभ नम्बर भनेको के हो डेफिनेसन भन्नु परेन तिमी कसरी छुट्याउँछौ तिमी चाहिँ नेगेटिभ नम्बर कसरी चिन्छौ के को आधारमा चिन्छौ यो चाहिँ नेगेटिभ रहेछ यो चाहिँ पोजिटिभ रहेछ भनेर ल भन त सुनौ नेगेटिभ भन सबैले भने हुन्छ केही फरक पर्दैन नेगेटिभ भन्दा ग्रेटर देन 0 हुनु पर्यो पोजिटिभ हुनलाई यस नेगेटिभ हुनलाई लेस देन 0 भइहाल्यो त्यसो भए त सकिहाल्यो त कुराकानी तिमीले इफ कन्डिसन लेख्ने कुरा त हो नि कुनै पनि नम्बरलाई तिमीले चेक गर्नु छ कुनै पनि नम्बर भनेको हामी युजरबाट मागिरहेछौँ यदि त्यो ग्रेटर देन 0 भयो भने यो नम्बर पोजिटिभ हो त्यसलाई पोजिटिभ नम्बर भनेर ब्लकमा लेख्दै भइहाल्यो हैन कहानी लेखिदिने त हो त्यो ब्लकमा अरू केही लेख्नै परेन त्यसपछि तिमी नेगेटिभ नम्बर हो भने यही कुरालाई तिमी कसरी लेख्न सक्ने भयो यदि 0 भन्दा सानो छ भने त्यो नेगेटिभ नम्बर हो सकि त हाल्यो त्यसैले यति लेख्दाखेरि भइहाल्छ त यो एक्सनमा तिमी के लेख्छौ भन्दाखेरि मेसेज लेख्नु पर्यो त्यो मेसेज भनेको यो पोजिटिभ हो भनेर लेख्नु पर्यो प्रिन्टएफ लेख्न आइहाल्छ तिमीलाई सिम्पल तिमी यहाँनिर लेख्देऊ यो पोजिटिभ हो भनेर कहानी लेख्नै पर्दैन पोजिटिभ मात्रै लेख्दै नि पुग्छ यतिले बुझिहाल्छ हामीले बुझ्ने कुरा मात्रै हो हैन अनि यहाँनिर यो भनेको के हो नेगेटिभ हो भनेर भन्दै भइहाल्यो यो नेगेटिभ हो कसैलाई केही भन्नु छ यसमा भने हुन्छ सिम्पल तिमीले दुईटा इफ लेख्नुपर्छ एउटा इफले नेगेटिभ नम्बर छुट्याउँछ एउटा इफले पोजिटिभ नम्बर छुट्याउँछ तिमीले लेख्नुपर्ने यो दुईटा इफ हो यो दुईटालाई तिमीले इन्टिग्रेट गरेर तिमी प्रोग्राममा लेख्छौ त्यही भएर तिमीले इफ कसरी लेख्छौ भन्ने कुरा मात्रै हो यो इफ हिजो हामीले अलिअलि कुरा गरेको थियौँ इफको बारेमा तिमीले कसरी छुट्याउँछौ भन्ने थाहा भयो भने तिम्रो नेचुरल्ली त्यसलाई तिमी लेख्न सकिहाल्छौ प्रोग्राममा ओके यसलाई प्रोग्राममा लेखौँ त्यसो भए प्रोग्राममा लेख्नलाई हामीलाई त्यत्रो समस्या हुँदैन होला किनकि हामीले सबै काम गरिसकेको छौँ त्यसलाई हामी जोड्दै थप्दै मात्रै गइरहेको हो हामीले अरू केही गरिरहेको छैनौँ हामी थपिरहेकै छौँ भनेपछि हाम्रो काम भनेको क्वेसन लेखौँ क्वेसन जहिले लेख्नु राम्रो बानी हो कमेन्टको बारेमा हामीले अस्ति कुरा गरिसकेको छौँ मैले यहाँ सोधेको प्रोग्रामको क्वेसन के थियो राइट प्रोग्राम टु चेक जसरी भने पनि हुन्छ इन्टर नम्बर इज पोजिटिभ अर नेगेटिभ हैन मैले सोधेको यही थियो तिमीलाई ओके अब हेरौँ include io.h मैले एउटा मेन फंक्सन लेख्नुपर्छ त्यो तिमीलाई थाहा छँदैछ यसमा मैले लेख्नै पर्ने स्टेटमेन्ट एउटा रिटर्न स्टेटमेन्ट किनकि मैले मेन फंक्सनको रिटर्न टाइप लेखेको छु त्यो पछि डिस्कस गर्छु म डिटेलमा त्यो के लेखेको भनेर अब हाम्रो काम भनेको एउटा नम्बर युजरसँग माग्नु छ त्यो युजरसँग माग्नु छ भने मलाई एउटा भेरिएबल चाहियो युजरसँग माग्नलाई त भेरिएबल बिना त हामीले एउटा भाडो त राख्नु पर्यो भाडो बिना त हामी नम्बर माग्न सक्दैनौँ युजरसँग मागेको नम्बर कहीँ न कहीँ लगाइ त राख्नु पर्यो त्यसैले हामी युजरलाई यसरी भन्छौँ इन्टर 1 इन्टिजर ONE1 लेखे पनि हुन्छ ONE1 1 इन्टिजर
अब यसको इनपुट लियौं scanf हामी इनपुट लिन हामीले जानिसकेको छौं इन्टिजर डेटा लिँदै छौं %d यसको एड्रेस हामीले एड्रेस अफ a लेख्छौं अब हाम्रो काम भनेको यो नम्बर पोजिटिभ हो कि नेगेटिभ हो छुट्याउनु पर्यो त्यसैले अघिको इफ स्टेटमेन्ट हामीले यहाँ काम आउँछ हामी इफ लेख्छौं हामी यहाँ सिधै डिस्प्ले गर्दैनौं योभन्दा अगाडि हामी डिस्प्ले गर्थ्यौं सिधै a को भ्यालु कति भनेर हामीले लिएको भ्यालु डिस्प्ले गर्थ्यौं अब चाहिँ डिस्प्ले गर्दाखेरि हामीले त्यो नम्बर पोजिटिभ हो कि नेगेटिभ हो भनेर डिसिजन दिन्छौं त्यसैले हामी यहाँ कन्डिसन लेख्छौं हामीले अघि भनिसकेको छौं तिमीले इफ a इज ग्रेटर देन 0 हामीले यो a इज ग्रेटर देन 0 हो भने यसको मेसेज दिनु पर्यो यो भने के हो a 0 भन्दा ठूलो छ भने के हो a को भ्यालु भनेको युजरले हालेको भ्यालु यदि 0 भन्दा ठूलो रहेछ भने यसलाई हामीले के भन्नु पर्यो पोजिटिभ भन्नु पर्यो मेसेज दिनु पर्यो किनकि यो हामीले लेख्ने मेसेज भनेको त्यही इफ कन्डिसनमा लेखेको कुरालाई नै इलाबोरेट गरे हो फेरि नेगेटिभको लागि कन्डिसन लेखौं यो नेगेटिभ हो किनकि 0 भन्दा सानो हो नेगेटिभ हुन्छ तिमीहरुले नै भनेका छौ अघि भर्खरै किनकि तिमीलाई त्यो कुरा थाहा छ बच्चादेखि पढेर आएको कुरा सो नेगेटिभ र पढ्नु पनि पर्दैन त्यो थाहा भइहाल्छ नेगेटिभ र पोजिटिभ भन्ने कुरा यति हो सक्यो अब यसलाई हामी कम्पाइल गर्छौं अनि त्यसपछि यसलाई एक्जिक्युट गर्छौं मैले पोजिटिभ र नेगेटिभ छुट्याउने काम गरेको छु पोजिटिभ नम्बर स्पेलिङ के positive.c नामै त्यही राखौं यसलाई कम्पाइल गरौं कम्पाइलेसन हुँदैछ ओके ठीक छ यो कम्पाइलेसनको डिटेल्स त आउँथ्यो मैले यहाँ अलिकति सानो बनाएको छु यो कोठा त्यही भएर तिमीलाई हेर्नलाई अलिकति बढी समय लाग्ने भयो यहाँ केही छैन यसरी सारेर हेरे पनि हुन्छ तर यहाँ कम्प्लिसन भयो भन्ने कुरा थाहा हुन्छ कम्पाइलेसन टाइम दिइसक्यो थाहा भइहाल्यो थियो यसलाई एक्जिक्युट गरौँ हामीलाई युजरबाट एउटा नम्बर माग्छ यसले विन्डोले त्यही भनेछ इन्टर वान इन्टिजर भनेछ यो कुरा हामीसँग यहाँ छँदैछ यहाँ देखिहालिन्छ यही प्रिन्टएफ हामीले यहाँ लेखेको कुरा आइरहेछ एउटा नम्बर इन्टर गरौँ त्यो पोजिटिभ हो कि नेगेटिभ हो यसले भन्छ एउटा पोजिटिभ नम्बरै हालौँ 78 पोजिटिभ भन्यो हैन अनि फेरि एकचोटि रन गरेर हेरौँ नेगेटिभ नम्बर पनि हालेर हेरौँ नेगेटिभ नम्बर हाल्दाखेरि -65 भनौँ यसले मलाई नेगेटिभ भन्छ त्यही भएर तिमीले जुन मेसेज तिमीले डिस्प्ले गरिरहेछौ यो चाहिँ मिनिङफुल मेसेज डिस्प्ले गर्नुपर्छ त्यसैले तिमीले यहाँ प्रिन्टएफमा जुन कुरा लेखिरहेको छौ यो कुरा डिस्प्ले हुँदाखेरि जस्तो a <0 भयो भने के लेख्ने यो कुरा चाहिँ तिमीले डिसाइड गर्न सक्नुपर्छ यो तिम्रो लागि चाहिँ मेसेज के दिने भन्ने कुरा हो दिस इज नेगेटिभ नम्बर भन्न मन लाग्छ कि यो नेगेटिभ नम्बर हो भन्न मन लाग्छ कि अथवा तिम्रो इच्छा जे लेखे पनि हुन्छ मेसेजमा तिम्रो इच्छा हो है त ओके यसरी हामी के गर्न सक्छौं भने पोजिटिभ र नेगेटिभ नम्बर छुट्याउन सक्छौं अब तिमीसँग म फेरि अर्को एउटा प्रब्लममा जान्छु यही यस्तै खालको प्रब्लम जो तिमीले चाहिँ लेख्नु पर्यो किनकि जति धेरै प्रब्लम तिमीले लेख्छौ तिमीलाई त्यति सजिलो हुन्छ अर्को एउटा क्लास वर्क गरौँ क्लास वर्क किनकि कामै गर्यो भने थाहा हुन्छ आज हाम्रो 10th मे हो मैले डेट लेख्न बिर्सेछु अघि ओके दोस्रो क्लास वर्क दोस्रो क्वेशन के भने तिम्रो राइट प्रोग्राम टु टेक टु इन्टिजर अब चाहिँ दुईटा इन्टिजर ल अघि एउटा थियो अब दुईटा फ्रम युजर एन्ड चेक which one is greater तिमीले चेक गर्नु पर्यो दुईटा मध्ये कुन चाहिँ ठूलो छ यो काम गर्नु पर्यो तिमीलाई यो काम गर्ने 7 मिनेटको समय दिन्छु म 6:58 भयो मेरो घडीमा तिमीले 7:05 सम्मको समय पाउँछौ र 7:05 सम्मको समयमा तिमीले यो काम मलाई कम्प्लिट गरेर मेरो च्याट बक्समा पठाउँछौ तिम्रो टाइम सुरु भयो
सर मैले च्याटमा सेन्ड गरेँ। ओके ओके बेस ठिक छ, तर यसलाई अझै अर्को राम्रो तरिकाले लेख्न सकिन्छ। त्यो कसरी लेख्न सकिन्छ म एकछिनमा डिस्कस गरौँला। अरू कसैले लेख्यो भने ठिकै छ, लेखेन भने म आफै लेखेर डिस्कस गरौँला। तिमीले लेखेको ठिक छ। सर आयो? तिमीले कहाँ पठायो? मेरो मिटिङ मेरो च्याट बक्समा अहिले त छ। भर्खर हजुरले नै हाल्नुभएको थियो क्लास सर। त्यो मिटिङ च्याट हो, त्यो मेरो च्याट बक्स होइन। त्यसलाई मिटिङ च्याट भन्छ, त्यो ग्रुप च्याट हो। ग्रुप च्याटमा नपठाऊ न, मेरो च्याटमा पठाऊ, मेरो इन्डिभिजुअलको च्याट बक्समा पठाऊ। त्यहाँ हाल्यो भने त सबैले देख्छ अनि सबैले तिमीले लेखेको चोर्छ। त्यही भएर तिमीले गरेको काम त अरूले कपी गर्छ। त्यहाँनिर पार्टिसिपेन्ट लिस्टमा जाऊ अनि त्यसपछि मेरो नाम भेट्छौ, मेरो नाममा पठाऊ न। सन्ध्याजी यो फोटो पठाउँदाखेरि कपी यसरी सुताएर नपठाऊ सर न, म उल्टा पठाऊ। यस्तो सिधै बनाएर खिचेको थिएँ, भरे यस्तो भएछ। तिमीले मोबाइल ओरिएन्ट चेन्ज गरेर होला जस्तो लाग्यो मलाई। मोबाइलको ओरिएन्टेसन चेन्ज गरेर खिच्यौ, त्यही भएर हो। यो डब्लुएपी भनेको चाहिँ के हो सन्ध्याजी? हजुर डब्लुएपी भनेको चाहिँ के हो? डब्लुएटी डब्लुएपी लेखेको छौ नि, त्यो भनेको चाहिँ के हो? सर मैले कहाँ लेखेँ? फेरि तिमीले लेखेको छौ, माथि पनि लेखेको छौ, टपमा लेखेको छौ। म त वायरलेस एप्लिकेसन प्रोटोकल भन्ने बुझ्छु, तिमीले के लेखा हो डब्लुएपी ए भनेको? डब्लुएपी भनेको राइटर प्रोग्राम हामीलाई पहिला यसरी सिकाउनु भएको थियो क्या, त्यही भएर सर्टकट। त्यो लेख्न पाइँदैन, नलेख्नु है अबदेखि। ए यस। डब्लुएपी भनेको वायरलेस एप्लिकेसन प्रोटोकल हो। स्ट्यान्डर्ड एक्रोनिम मात्रै युज गर्न पाइन्छ। सन्ध्या उप्रेतीलाई एसयु भन्न पाइन्छ र? कसले बुझ्छ र त्यो एसयु लेख्यो भने? होइन सर, अहिले मैले बुझ्छु भनेर लेखेँ मैले यो। होइन, पाइँदैन त्यस्तो लेख्नलाई, हस् त्यो हस् हस्। खराब कुरा हो। ओके, यो कुन यो किन लेखिरहेको? यो किन चाहियो? यसको के अर्थ छ र? सुनौँ न। सर यो मैले सी प्रोग्रामिङ मैले पहिले पढाएको कि, त्यो भएर लेखेँ। होइन, मैले सिकेको थिएँ। जेसुकै पढ न, त्यो छोडिदेऊ न, त्यो मलाई टाउको दुखाएको विषय होइन। तर यो कुन भनेको के हो, किन लेखेको? यो आवश्यक नै छैन त। हामीले लेख्दा कहिले लेख्दैनौँ त। तिमीले किन लेखा भनेर सोधेको? त्यसको आवश्यकता नै छैन। आवश्यक नै नभएको कुरा किन लेख्ने भन्ने कुरा हो। हस् सर हस् हस्। तिमीलाई थाहा पनि रहन्छ त्यसो भए कुन्नी भने के हो भनेर। थाहा नभइकन किन लेखिरहेछौ? Try any two numbers, दुईटा नम्बर लियो। एम% लेखेको भएन, एम% त्यस्तो हुँदैन सन्ध्या नानी। अनि तिमीले पर्सेन्टेज डी को बिचमा कमा लेखेको छौ, त्यो कमा लेख्यो भने भरे डेटा इन्टर गर्ने बेलामा कमा लेख्नुपर्छ। त्यो कमा लेख्ने बानी नगर्नु, त्यो खराब तरिका हो। कि त तिमीले सुरुमै भन्नु पर्यो दुईटा नम्बर कमाले सेपरेट गरेर इन्टर गर भन्नुपर्छ, त्यो भनेको छैनौ। त्यो नभन्ने हो भने त्यहाँ प्रब्लम हुन्छ। त्यो कमा नलेख पर्सेन्टेज डीमा। तिमी महेन्द्र रत्नमा पढेको के काम लाग्यो त? त्यसो पहिले पढेकै कुरा सबै लेख्छौ भने त नपढे भइहाल्यो नि महेन्द्र रत्नमा, होइन र? मलाई त त्यस्तो लाग्छ है। ओके, ठिकै छ। तर लेखेको कुरा पहिले पढिसकेको मान्छेको लेखेको देखेर अलि मलाई लाज लाग्यो। त्यस्तो हुँदैन, अझै राम्रो हुनुपर्ने हो। त्यो पहिला पढिसकेको भए त त्यसमा अलिकति थोरै त्योभन्दा अझै राम्रो लेख्न सकिन्छ। ओके सौरभजी, फर्स्ट इन्टेजर, सेकेन्ड इन्टेजर, ठिक छ। फर्स्ट इन्टेजर नम्बर इज ग्रेटर देन सेकेन्ड इन्टेजर नम्बर, ठिक छ। यसलाई अझै राम्रो तरिकाले लेखौँला, ठिक छ। तिमीले लेखेको ठिक छ सौरभ। अशोक, टु न इन्टेजर्स। अशोकजी, तिमीले इनपुट लिँदाखेरि एड्रेस भन्ने क्यारेक्टरै हाल्न बिर्सेछौ, फेरि पठाएछौ ल, ठिक छ। ओके, लक्ष्मी,
लक्ष्मी दुईटा इन्टिजर आयो ए बी भन्दा ठुलो बी सबैको एउटै छ स्टाइल ठिकै छ यसलाई अझै राम्रो लेख्न सकिन्छ त्यो म लेखौँला मनिषजी इन्कम्प्लिट भयो तिमीले दुईटा नम्बरमा को ठुलो भनेर पत्ता लगाउनु पर्यो को चाहिँ ठुलो छ थाहा छैन ए पनि ठुलो हुन सक्छ बी पनि ठुलो हुन सक्छ तिमीले ए मात्रै ठुलो भन्यौ बी ठुलो हुन पनि सक्छ नि हैन मनिष सुनिरहेछौ सक्छ नि हैन दुईटा नम्बर भएपछि त चान्सेस पनि दुईटा हुन्छ नि चान्सेस दुईटा हुन्छ त्यसो भए त तिम्रो त्यो इफ कन्डिसन पनि दुईचोटि लेख्नु पर्यो नि एकचोटि ए को लागि लेख्नु पर्यो एकचोटि बी को लागि लेख्नु पर्यो त्यसैले त्यहाँ इन्कम्प्लिट भयो के तिम्रो आधा मात्रै भयो ओके शिव ठिक छ तिमीले लेख्न खोजेको कुरा सिन्ट्याक्स सही छ लेखाइ पनि ठिक छ त्यसलाई अझै राम्रो सुधार्न सकिन्छ त्यो म सुधार्छु ओके अब हाम्रो लगभग समय मैले दिएको त सकिसक्यो ठिक छ कुरा गरौँ थोरै क्षमा चाहे मिस्टेकले लिभ थिचेछु मैले सर मैले पठाए हेरिदिनु न एकपल्ट ओके अब तिम्रो म्यासेज हेर त त्यहाँ तिमीले जुन म्यासेज लेखेको छौ यो म्यासेज यस्तो हुन्छ र तिमीले के लेखिरहेको हेर त यो कन्डिसन मेजर कुरा कन्डिसन यो कन्डिसनलाई जस्टिफाई हुने खालको म्यासेज लेख्नु पर्यो नि हैन तिमीले लेखेको चाहिँ के लेखिरहेछौ इफ ए ग्रेटर देन बी लेखिरहेछौ तिमीले जब ए ग्रेटर देन बी भन्छौ भने तिम्रो म्यासेज के हुनुपर्छ यहाँ म्यासेज रन्जिता म्यासेज भन त हजुर सर यदि ए बी भन्दा ठुलो हुन्छ भनेर लेखिरहेको म्यासेज के हुन्छ क्लास लिइरहेको बेलामा डिस्टर्ब नगर्नु भनेर भन्नु नि सुरुमै सम्झाउनु नि घरमा मेरो क्लासमा बोल्न मिल्दैन भनेर भन्नु के किनकि क्लासरुम हो नि त यो त घरमै बसे पनि हामी क्लासमा छौँ नि त त्यसैले त्यो समस्या अलिकति समाधान गर्ने कोसिस गर्नुपर्छ है सुरुमै काउन्सिलिङ गर्नुपर्छ कोही पाहुना आए पनि कोही घरको मान्छे भए पनि अथवा अलिकति फरक ठाउँमा बस्ने गर्नुपर्छ सजिलो हुन्छ त्यो भयो भने कसैले डिस्टर्ब गर्दैन रन्जिताजी यो ए ग्रेटर देन बी भनेर लेखिसकेपछि तिमीले प्रिन्टएफमा पोजिटिभ लेख्यौ अब यो पोजिटिभ लेख्नुको अर्थ के त अब त मिनिङ त हुनु पर्यो नि तिमीले डिसिजन लेख्दाखेरि त यसको सही डिसिजन लेख्नु पर्यो नि तिमीले यो लेखेको के हो यसलाई इलाबोरेट गर न खासमा तिमीले लेख्ने म्यासेज भनेको इफ कन्डिसनले जे कुरालाई सेटिस्फाई गर्छ त्यही अनुसारको म्यासेज त लेख्नु पर्यो होला नि यहाँनिर तिमीले यहाँ म्यासेज के लेख्नु त भन त तिमीले यहाँ गरेको के हो ए ग्रेटर देन बी भनेर भन्यो भने त्यसको अर्थ के हुन्छ अर्थ भन त मलाई त्यहाँनिर तिमीले त्यहाँ पोजिटिभ लेख्नु हुँदैन कि त्यो गल्ती भयो त्यही भएर तिमीलाई सोध्ने कोसिस हो मेरो के गल्ती भयो भने पनि तिमीले बुझ्यौ भने सजिलो हुन्छ नि त हैन र हजुर सर के लेख्नुपर्छ ल भन त मैले तिमीलाई के क्वेसन सोधेको भन त ल दुईटा नम्बरमा को ठुलो छ भनेर सोधेको हैन हजुर तिमीले दुईटा नम्बर कम्पेयर गरेको हैन अनि यहाँ को ठुलो छ भनेर लेखे भइहाल्यो नि को ठुलो छ यहाँ को ठुलो छ सुनिरहेछौ ए ठुलो को ठुलो छ भनेर लेख्नु पर्यो यहाँ ए ठुलो छ तिमीले म्यासेज के लेख्नु पर्यो त्यसलाई अझै सुधारौँला तर म्यासेज तिमीले के लेख्नु पर्यो यहाँनिर ए ठुलो छ भनेर लेख्नु पर्यो ए इज ग्रेटेस्ट र म्यासेज यो हुनु पर्यो ए इज ग्रेटर देन बी तिमीले भन्नु पर्यो नि त अथवा ए इज ग्रेटर देन बी भनेर भने पनि हुन्छ जे हो त्यही कुरालाई इलाबोरेट गरे पनि हुन्छ त्यो तिम्रो इच्छा हो
तर यो मेसेजलाई अझै राम्रो बनाउँछु म। यो सबैले यसरी नै लेखेको छ, यसलाई अझै राम्रो लेख्न सकिन्छ। त्यसको बारेमा म तिमीसँग यहाँ कुरा गरिहाल्छु। ओके, प्रसन्नजीले पनि पठाएको छ, हेरिहालौँ। यो प्रसन्नजी अब यो पढ्ने गाह्रो हुन्छ यसरी पठाएपछि त। यो कसरी पढ्नु मैले? च्याट बक्समा यसरी आउँछ यो, यसलाई हेर्नै गाह्रो हुन्छ। तिम्रो इन्कम्प्लिट छ। ए मनिष, ओके मनिष, अल राइट, मनिषले लेखेको ठिक छ, गुड। मैले यस्तै कुरा भन्न खोजेको थिएँ। ओके, म एउटा कोड लेख्छु नै, तिमीसँग यही कुरामा आउँछु। मैले तिमीलाई सोधेको क्वेसन जुन थियो त्यही क्वेसनमा तिमीलाई इलाबोरेट गर्ने कोसिस गर्छु। राइट प्रोग्राम टु टेक अथवा राइट प्रोग्राम टु टेक two integers user and check which one is greater. कुन चाहिँ ठुलो छ त्यो कुरा भन्नु पर्यो। तिमीले कुन चाहिँ ठुलो छ भनेर तिमीले यहाँ भन्नु पर्यो। त्यसैले दुईटा मध्ये कुन चाहिँ ठुलो छ भन्ने कुरा हामीलाई पत्ता लगाउनको लागि तिमीलाई यहाँ दुईटा भेरिएबल चाहियो। दुईटा भेरिएबल बनाउँछौ ए र बी। तिमीले माइक्रोफोन अनम्युट गर है, सरी म्युट गर है। कहिले हुँदैन। सलामत डिस्टर्ब गर्नु हुँदैन, अर्कोलाई डिस्टर्ब हुन्छ। यो भिडियो रेकर्ड छ सेसन, त्यसैले तिमीले आफूले गरेको गल्ती पछि भिडियोमा पनि देख्छौ। त्यसैले अर्को पालिदेखि गर्दैन होला भिडियो हेरेपछि। ए र बी हामीले दुईटा नम्बर युजरसँग माग्नु छ, दुईटा भ्यालु, हामी दुईटा भ्यालु लिन्छौँ। तिमीले लेख्दाखेरि अझै त्यसलाई सुधारेर लेख्न सक्छौ। इन्टर टु इन्टिजर्स। तिमीले अघि अरू कुरा त सबै ठिक छ, तिमीले डिस्प्ले गर्ने बेलाको कुरा मात्रै हो। डिस्प्ले गर्दाखेरि चाहिँ अलिकति ख्याल गर्न सक्छौ। ओके, इनपुट लिउँ। इनपुट लिनको लागि तिमीले दुईटा नम्बर लिनु छ, दुईटा इन्टिजरको लागि रिप्रेजेन्ट गर्ने फर्मेट स्पेसिफायर %d। दुईटाको एड्रेस पास गरौँ, एड्रेस अफ ए, एड्रेस अफ बी। हामीलाई दुईटाको एड्रेस हामीले पठायौँ। यसलाई यसरी बुझ, तिमीले ए र बी भन्ने दुईटा भाँडो बनाएको छौ। त्यो दुईटा भाँडोमा अब युजरले इनपुट हाल्छ, त्यो भाँडोमा आएर ती भ्यालुहरू बस्छ। अब बसिसकेपछि तिम्रो काम भनेको त्यसलाई कम्पेयर गर्ने हो। ए र बीमा को ठुलो छ? तिमीले एउटा कन्डिसन भनेको यो ए ठुलो छ भन्ने कन्डिसन लेख्यौ, अर्को कन्डिसन भनेको तिमीले लेख्छौ बी ठुलो छ भन्ने कन्डिसन लेख्छौ। सरी, कन्डिसन लेख्ने यति नै हो। अब तिमीलाई ए ठुलो छ कि बी ठुलो छ भन्ने कुरा तिमीलाई लेख्नलाई त्यत्रो प्रब्लम हुँदैन होला। यो दुईटा कुरा लेख्नलाई जसले लेखेको छैन तिनीहरूलाई भन्ने कोसिस हो मेरो। जसले लेखेको छैन, लेख्नेहरूले त सबैले लगभग मिलाएको छ। कन्डिसन लेख्ने कुरा सिम्पल छ। अब यो यहाँभित्र लेख्ने म्यासेज भनेको चाहिँ इलाबोरेसन हो। यही कुरालाई ए ग्रेटर देन बी हो। तिमीले चाहिँ धेरैजनाले के लेख्यौ भने यहाँनिर धेरैजनाले ए ग्रेटर देन बी भनेर लेख्यौ, अथवा ए इज ग्रेटर भनेर भन्यौ, ए इज ग्रेटेस्ट भन्यौ धेरैले। तिमीले ए इज ग्रेटेस्ट भन्दा के हुन्छ म तिमीलाई यहाँ देखाउँछु, अनि त्यसपछि यसलाई कसरी सुधार्न सकिन्छ त्यसको बारेमा म यहाँ कुरा गर्छु। यो लेख्नु गल्ती त होइन, तर यो लेखाइ अलिकति इन्कम्प्लिट भयो, अलिक नराम्रो भयो, देख्दाखेरि आउटपुट हेर्दाखेरि अलिकति नराम्रो भयो भन्ने कुरा हो। कसरी त्यो हेरिहालौँ आउटपुट, अनि थाहा हुन्छ सबैजनाले देखाउँ। यो केसमा हाम्रो के ठुलो हो? बी ठुलो हो, बी इज ग्रेटेस्ट। तिमीले यसरी लेख्यौ। अब सपोज यहाँ हेरौँ, मैले यसलाई यहाँ सेभ गरेँ, डट हेरिहालौँ, अनि त्यसपछि यसलाई सुधार्ने काम गरौँ है त। किनकि तिमीले के गल्ती भयो भन्ने थाहा नपाइकन सुधारेपछि केही फाइदा हुँदैन। त्यसैले के गल्ती भयो भन्ने कुरा तिमीले हेर भन्नलाई मैले तिमीलाई प्रोग्राम रन गरेर देखाउने कोसिस गरेँ। जो इन्डिभिजुअली गरिरहेछ त्यसले त गरिरहेकै होला, र जसले गरेको छैन भन्ने कुरा हो तिनीहरूको लागि चाहिँ अलिकति सहयोग पुगोस् भन्ने हो। अब म अर्को दिनदेखि चाहिँ तिमीलाई म क्लास वर्क दिँदाखेरि म ग्रुपमा डिभाइड गर्छु, 2 जना या 3 जनाको ग्रुप डिभाइड गर्छु। अनि त्यो 3 जनाले एउटा प्रोग्राम लेख्छ, अनि त्यसपछि हामी फर्किन्छौँ हाम्रो सेसनमा। त्यो भयो भने अलिकति राम्रो हुन्छ पनि होला। जसले गरिरहेको छैन, जसले गरिरहेछ तिनीहरूको बिचमा इन्ट्रेक्सन पनि हुन्छ होला, र लेख्ने कोसिस पनि गर्छ होला, र को छ को छैन भन्ने कुरा पनि थाहा हुन्छ होला। अहिले त इन्डिभिजुअलमा त को छ को छैन, कोही लगइन गरेर यतिकै भागा नि हुनसक्छ। त्यसैले त्यो ग्रुप डिभाइड गरेपछि थाहा हुन्छ को छ को छैन भन्ने कुरा। यो केसमा आउँ, यसलाई एक्जिक्युट गरौँ। इन्टर टु इन्टिजर्स। अब हेरौँ, मैले तिमीलाई दुईटा इन्टिजरको भ्यालु इन्टर गर्नलाई यहाँनिर भने 67 र 43 हालेँ। यसले मलाई के भ्यालु देखाउनुपर्छ? विच वान इज ग्रेटर निकालिरह हो नि त हामीले, होइन? हामीले 67 र 43 मा को ठुलो छ भनेर भनिरह हो नि। हाम्रो प्रोग्रामले हामीलाई आउटपुट के दिनुपर्छ? को ठुलो।
भन त सुनौँ। 67 ठुलो दिनु। यस 67 ठुलो भने चाहिँ हाम्रो प्रोग्राम हामीले एक्सपेक्ट के गर्छौँ यो प्रोग्रामको आउटपुट भन्दा 67 एक्सपेक्ट गर्छौँ नि त हैन। हाम्रो एक्सपेक्टेसन त त्यही हो नि। दुईटा नम्बरमा को ठुलो छ भन्दाखेरि 67 ठुलो छ भनेर भन्नु पर्यो यो केसमा। त्यसो भए हाम्रो प्रोग्रामले पनि 67 नै आउटपुट निकाल्नु पर्ने हो, तर यो केसमा निकाल्दैन। तिमीले लेखे जस्तै ए इज ग्रेटर भन्छ यसले। लेखाइ राम्रो भएन। किन राम्रो भएन भन्दाखेरि हामीले यहाँनिर 67 चाहिँ ठुलो हो भनेर 67 डिस्प्ले गर्नुपर्ने हो यो ठाउँमा। यो त ए हो भेरिएबलको नाम। तिमीले ए लेख्लाउ रे, अर्को मान्छेले यक्स लेख्लाउ रे हैन, अर्कोले ए लेख्ला रे, अर्कोले तिम्रो यम लेख्ला रे, अनि त्यसपछि आउटपुट आउँदाखेरि यक्स इज ग्रेटर, ए इज ग्रेटर, यम इज ग्रेटर भनेर डिस्प्ले हुनु राम्रो कुरा हो र होइन। त्यो भेरिएबलको हामीले के डिस्प्ले गर्नु पर्यो, भ्यालु चाहिँ डिस्प्ले गर्नु पर्यो। ए ठुलो छ भनेर भन्छौँ भने ए को भ्यालु चाहिँ डिस्प्ले गर्नु पर्यो, ए को भ्यालु। त्यसो भए हामी कसरी लेख्ने त यो कुरालाई भन्दा ए को भ्यालु डिस्प्ले गर्नु छ भने हामी के गर्न सक्छौँ, सिधै ए को भ्यालु डिस्प्ले गर्न सक्छौँ। यो कहानी नलेख, छोड्देऊ, म चाहिँ कहानी नलेख नै भन्छु सुरुवात कालमा। तिमीले ए को भ्यालु डिस्प्ले गर, को ठुलो छ त्यसको भ्यालु डिस्प्ले गर। यहाँ को ठुलो छ, ए ठुलो छ, त्यसैले ए को भ्यालु डिस्प्ले गर। यहाँ को ठुलो छ, बी ठुलो छ, त्यसो भए यहाँ बी को भ्यालु डिस्प्ले गर। बी को भ्यालु डिस्प्ले गर्न त तिमीलाई गाह्रो लाग्दैन नि, बी को भ्यालु डिस्प्ले गरिदेऊ, सक्यो। अब यसले करेक्टली काम गर्छ हेर, मैले के लेखेको भन्ने कुरा तिमीले यहाँबाट थाहा पाउँछौ। ए को भ्यालु डिस्प्ले भयो ए ठुलो हुँदा, बी को भ्यालु डिस्प्ले भयो बी ठुलो हुँदा। अब पोजिटिभ र नेगेटिभको केसमा चाहिँ किन पोजिटिभ र नेगेटिभ लेखेको भन्छ होला, त्यहाँ त सोध्दै के सोधेको थियो भने त्यो नम्बर पोजिटिभ हो कि नेगेटिभ हो भनेर सोधेको थियो। यहाँ सोद्धा के सोधेको छ, कुन नम्बर ठुलो छ भनेर सोधेको छ। कुन नम्बर ठुलो छ भने त्यो नम्बरको भ्यालु डिस्प्ले गर्नु पर्यो। त्यसैले तिमीले क्वेसन अनुसार तिमीले त्यसको म्यासेज पनि त्यही अनुसारले डिसाइड गर्नुपर्छ। यदि सही म्यासेज लेख्यो भने त्यो हेर्नेलाई, त्यो प्रोग्राम रन गर्नेलाई पनि सजिलो हुन्छ है। त्यसैले तिमीले यहाँनिर लेख्दाखेरि अब करेक्टली तिमीले भ्यालु लेख्न सक्छौ। कुनै दुईटा नम्बर, एउटा 98 अर्को सपोज 34 छ भने यसले 98 इज ग्रेटेस्ट भन्छ। 98 मलाई त्यो कहानी लेख्नु छैन इज ग्रेटेस्ट भनेर, लेख्न मन लाग्छ भने त्यो पनि लेख्न सकिन्छ। त्यो बिस्तारै लेख्दै जानु, अहिले पर्दैन, त्यो बिस्तारै लेख्दा हुन्छ। अहिले तिमीले मात्र हाउ टु युज इट, हामी आज इफ स्टेटमेन्ट कसरी युज गर्ने भन्ने कुरा हेरिरहेछौँ। हिजो पनि हामीले हेरेको कुरा त्यही थियो, हामी इफ स्टेटमेन्ट हेरिरहेको छौँ। यो दुईटामा को ठुलो छ 567। त्यसैले हामी यहाँबाट करेक्टली यो भ्यालु हामी डिस्प्ले गर्न सक्छौँ, किनकि हामीले गर्न खोजेको कामको अब यसले करेक्टली मिनिङफुल आउटपुट दिइरहेछ। त्यसैले तिमीले 45 र 567 को ठुलो, 567 ठुलो। ठिक छ, तिमी अब यसरी डिस्प्ले गर्न सक्छौ। डिस्प्ले गर्नलाई तिमीले पहिले नै गरिसकेको काम हो, यो कुरालाई तिमीले अब बिगार्नु भएन, यो चाहिँ झुकिनु भएन, तिमी यसरी लेख्न सक्छौ। ओके, अर्को एउटा फाइनल आज एउटा क्लास वर्क गरौँ। फाइनल क्लास वर्क आज क्लास वर्क मै मैले तिमीलाई राखेँ खासमा, किनकि क्लास वर्क हामी जति धेरै प्रब्लम प्र्याक्टिस गर्छौँ त्यति नै हामीलाई सजिलो हुन्छ। त्यसैले एउटा क्लास वर्क गरौँ अर्को, किनकि मैले प्रब्लम गर्नुभन्दा तिमीले प्रब्लम गर्नु राम्रो। तिमीले गरिसकेपछि तिमीलाई समस्या भयो भने अनि त्यसपछि मैले डिस्कस गरिहाल्छु। ओके, यसमा जाउँ। नेक्स्ट क्लास वर्क यो थर्ड वान है। तिम्रो काम के भने सिम्पल, राइट प्रोग्राम टु टेक वान इन्टेजरकै कुरा गरौँ। वान इन्टेजर फ्रम युजर एन्ड चेक आइदर इट इज multiple, either it is exactly divisible, बुझ्छ होला नि यो भाषा, by 5 or not। तिमीलाई मैले सोधेको क्वेसन के हो भने प्रोग्रामको स्पेलिङ मिस्टेक भएछ, ए छुटेछ, ठिकै छ हेर। राइट प्रोग्राम टु टेक वान इन्टेजर फ्रम युजर, तिमीले एउटा इन्टेजर माग्नु पर्यो युजरबाट र चेक गर्नु पर्यो त्यो नम्बर 5 ले डिभाइड गर्छ कि गर्दैन। भन्न खोजे सपोज युजरले तिमीलाई 25 इन्टर गरेर दिन्छ भने यस इट इज एक्ज्याक्टली डिभिजिबल बाई 5 भन्नु पर्यो। युजरले तिमीलाई 2 इन्टर गरेर दिन्छ भने इट इज नट एक्ज्याक्टली डिभिजिबल बाई 2 भन्नु पर्यो। युजरले तिमीलाई 45 हाल्छ भने यस इट इज एक्ज्याक्टली डिभिजिबल बाई 5 भन्नु पर्यो। युजरले यदि 32 इन्टर गर्छ भने इट इज नट एक्ज्याक्टली डिभिजिबल बाई 5 भन्नु पर्यो। मेरो क्वेसन बुझ्यो होला, बुझ्यौ नि? एक्ज्याक्टली डिभिजिबल गर्छ भन्ने कुरा कसरी थाहा हुन्छ? तिमीले इलिमेन्ट्री म्याथमेटिक्समा यो कुराहरू पढाए हुन्छौ। तिमीलाई यदि समस्या छ भने त्यो मलाई भन्ने हुन्छ, म भनिदिन्छु एक्ज्याक्टली डिभिजिबल कसरी थाहा पाउने। एकपल्ट फेरि भनिदिनु सर। कुनै पनि नम्बरलाई एक्ज्याक्टली डिभिजिबल गर्छ भन्ने कुरा तिमीले पत्ता लगाउनु पर्ने छ 5 ले।
5 ले 25 लाई एक्ज्याक्टली डिभाइड गर्छ किनकि 5 को रिमाइन्डर 25 लाई डिभाइड गर्दा 0 आउँछ 2 लाई डिभाइड गर्दा रिमाइन्डर त्यहाँ 0 आउँदैन त्यसैले त्यो एक्ज्याक्टली डिभाइड गर्दैन त्यही भएर तिमीले एक्ज्याक्टली डिभिजिबल गर्छ भन्ने कुरा थाहा पाउनलाई तिमीले डिभाइड गर्दाखेरि रिमाइन्डर क्याल्कुलेट गरे पुग्छ कुनै पनि नम्बरलाई डिभाइड गर्दा रिमाइन्डर क्याल्कुलेट गर तिमीले यदि रिमाइन्डर 0 पाउँछौ भने त्यो एक्ज्याक्टली डिभिजिबल हो रिमाइन्डर 0 आउँदैन भने त्यो एक्ज्याक्टली डिभिजिबल होइन हामीले त्यही कुरा पढाएको छौं एलिमेन्ट्री म्याथमेटिक्समा र यहाँनिर मैले एउटा स्याम्पल एक्जाम्पल दिने कोसिस गरेथे 25 इज एक्ज्याक्टली डिभिजिबल बाइ 5 or not yes it is exactly divisible by 5 it is not exactly divisible by 5 not exactly भनेर लेख्नु पर्यो हैन कुनै पनि नम्बरलाई तिमीले डिभिजिबल गर्दाखेरि not exactly divisible by मेसेज लेख्दाखेरि जे सोधेहा त्यही कुरा लेख्नु सही हुन्छ by 5 हैन yes it is divisible by 5 लेख्दा हुन्छ त्यो राम्रो कुरा हो यसमा yes it is exactly divisible by 5 लेख्नु राम्रो यसमा not exactly divisible by 5 लेख्नु राम्रो त्यो भन्दा फरक तरिकाले मेसेज लेख्न मन लाग्छ लेख तर बुझिनु पर्यो ओके यो काम तिमी सुरु गर हामी अलिकति समय भन्दा बढी नजाउँ 7:22 भयो होला सायद मेरो घडीमा मलाई त्यस्तो लाग्छ 23 भइसकेछ ओके 5 मिनेट 6 मिनेट ल 7:29 सम्मको समय पायो तिमीले त्यो समयमा तिमीले यो प्रब्लम गर्ने कोसिस गर तिम्रो क्वेशन तिमीलाई थाहा छँदैछ थाहा छैन भने यो मेरो मिटिङ च्याटमा राखिदिएको छु मिटिङ च्याट है मिटिङ च्याटमा क्वेशनको एन्सर नपठाऊ है मलाई च्याट बक्समा पठाऊ यो चाहिँ मिटिङ च्याट हो हाम्रो क्लासको ग्रुप च्याट जसले पनि एक्सेस गर्न पाउँछ यो त्यही भएर मैले यहाँनिर शेयर गरेको छु सरी त्यो हेर्दिनु न ओके
सन्ध्याजी यो तिम्रो एम्पर्सेन्ट लेखेको मिल्दैन एम्पर्सेन्टको सिम्बल त्यस्तो हुँदैन तिमी यस लेखिरहेछौ कन्डिसन चाहिँ ठिक छ तिम्रो कन्डिसन लेखेको ठिक छ एक्ज्याक्टली डिभिजिबल भनेको 5 ले डिभाइड गर्ने रिमाइन्डर निकाल्ने ठिक छ अरु त्यो एम्पर्सेन्ट चाहिँ सुधार है तिमी ओके यो तिमीहरुलाई त्यस्तो भए होमवर्कै भयो तिमीले गरिहाल्छौ यही क्वेशन गरेर आऊ अनि त्यसपछि हामी फर्दर अरु कुराहरुमा अगाडि बढौँला आज यति गरौँ थ्यांक यू क्लास एकजनाले गर्यो भने चाहिँ अरूले पनि गर्न सकिन्छ होला हुन्छ बेस म पछि हेरेर रिप्लाई गर्दिन्छु है त हस् सर ओके थ्यांक यू क्लास ओके थ्यांक यू सर